बिहारी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवत प्राप्तिको लागि मनुष्यले कसरी कर्म गर्नुपर्दछ र कुन बाटोबाट कुन मार्गबाट आफ्नो जीवनलाई जीवनका कर्महरूलाई अगाडि बढाउनुपर्छ, त्यसरी कर्म गरिसकेपछि जीवनको अन्तिम अवस्थामा कस्तो चिन्तनबाट हामी हाम्रो शरीरबाट अलग हुन्छौँ अथवा आफ्नो प्राणलाई त्याग गर्छौँ। समग्र मनुष्यको जीवन भनेको हामीले जन्मदेखि मृत्युसम्मको अवधिलाई, जन्मदेखि मृत्युसम्मलाई एउटा जीवन भन्दछौँ। त्यसरी जन्म पश्चात प्राप्त गरेको यो शरीरलाई हामीले कस्ता कर्ममा प्रेरित गर्ने, कस्ता कर्ममा यो शरीरलाई लगाउने र हामीले गरेका कर्मबाट जीवनको एउटा सही गन्तव्य, हामीले चाहेको अवस्था कसरी प्राप्त गर्न सकिन्छ, हामीले आफ्नो जीवनलाई, हाम्रा व्यवहारहरूलाई कसरी सहज बनाउन सकिन्छ। संसारमा हरेक प्राणीले सुखको चाहना गर्छन्, तर त्यो सुखको चाहना गर्दाखेरि पनि दुःख प्राप्त गर्दछन्। त्यहाँ दुःख प्राप्त गर्नुको कारण आफ्नो जीवनलाई, आफ्ना कर्मलाई, आफ्नो व्यवहारलाई कसरी अगाडि बढाउने, मैले कस्ता कर्म गरेर मेरो जीवनलाई व्यतीत गर्ने, यो विषयमा बोध नगरिकन कर्म गर्दाखेरि त्यसले सही गन्तव्यमा पनि पुर्याउँदैन र आफ्नै कर्मबाट दुःखको अनुभूति गर्नुपर्दछ, दुःख भोग गर्नुपर्दछ। त्यसकारण त्यो दुःखबाट निवृत्तिको लागि, दुःखबाट मुक्तिको लागि हामी शास्त्रको मार्गलाई, अध्यात्मको मार्गलाई हामीले अवलम्बन गर्नुपर्दछ। अध्यात्म बिना, अध्यात्मको सहारा बिना हाम्रो जीवन सही रूपमा अगाडि बढ्न सक्दैन अथवा जीवनले सही गति, सद्गति प्राप्त गर्न सक्दैन। यद्यपि बाहिर देख्दाखेरि शरीर भौतिक देखिन्छ, बाह्य जगत भौतिक देखिन्छ, तर यही बाहिर देखेको शरीर
जसरी चलेको छ यही अवस्थामा सधैँ रहँदैन। यो जगत पनि सदैव यस्तै अवस्थामा रहँदैन। यसलाई हामीले आफ्नो जीवनलाई एउटा दार्शनिक दृष्टिकोणबाट, दर्शनको दृष्टिबाट हेर्ने प्रयत्न गर्नुपर्छ। तब मात्र जीवनको वास्तविकतालाई बोध गर्न सकिन्छ। अब त्यो भगवत प्राप्तिको लागि कसरी कर्म गर्ने र कसरी कर्म गरिसकेपछि, कसरी व्यवहार गरिसकेपछि, मनमा कुन किसिमको चिन्तन लिइसकेपछि भगवत प्राप्ति हुन्छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा उपदेश गर्नुभएको छ। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्याधायात् मनः प्राण मास्थितो योगधारणम्। सर्वद्वाराणि संयम्य, सबभन्दा पहिला शास्त्रको आवश्यकता, शास्त्रको निर्देशन र हाम्रा कर्मलाई शास्त्र अनुरूपको बनाउनको लागि सर्वद्वाराणि संयम्य, सम्पूर्ण द्वारहरू भनेको सम्पूर्ण इन्द्रियहरूलाई संयमित गरेर, इन्द्रियहरूलाई वशीभूत गरेर पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, त्यसपछि मन, यी 10 इन्द्रिय सहित मनलाई हाम्रो यो शरीर सञ्चालन गर्ने कुरामा, हाम्रो शरीरले कर्म गर्ने कुरामा, विभिन्न कार्य र व्यवहारमा प्रवृत्त बनाउने कुरामा यिनै 10 इन्द्रिय र मनको प्रत्यक्ष भूमिका हुन्छ, तिनको प्रत्यक्ष प्रभाव हुन्छ। त्यसकारण यहाँ सबभन्दा पहिला भन्नुभयो सर्वद्वाराणि संयम्य, सम्पूर्ण द्वारहरूलाई संयमित गरेर, इन्द्रियहरूलाई वशीभूत गरेर, इन्द्रियको नियन्त्रणमा आफूलाई होइन, आफ्नो नियन्त्रणमा इन्द्रियलाई राखेर कर्म गर्नु, आफ्नो नियन्त्रणमा इन्द्रियहरूलाई राखेर व्यवहार गर्नु, त्यसरी अगाडि बढ्नु पर्दछ। जब हामी त्यसरी अगाडि बढ्ने प्रयत्न गर्छौँ, त्यो प्रयत्नबाट भगवत प्राप्त गर्न सकिन्छ। त्यतिले मात्रै हुँदैन, इन्द्रियहरूलाई संयमित गरिसकेपछि मनोहृदि निरुध्य च, मनलाई हृदयमा राख्ने अथवा मन संसारका विभिन्न विषयहरूमा प्रवृत्त हुन्छ, धेरै विषयप्रति आकर्षित हुन्छ र स्थिर नभएर, आफूमा एकाग्र नभएर विभिन्न ठाउँमा मन पुग्दछ। त्यसो भएर ती विषयबाट अलग गरेर मनलाई हृदयमा राख्ने, मनलाई एकाग्र बनाएर राख्ने र त्यसरी मनलाई एकाग्र बनाएर राखिसकेपछि मूर्धन्याधायात् मनः प्राणम, अब आफ्नो प्राणलाई मूर्धनि आधाय, अब त्यो प्राण शक्तिलाई खिचेर शिरमा, तालुमा धारण गरिसकेपछि त्यहाँ जुन योगीहरूले निधारभन्दा माथि र शिरभन्दा तल त्यो बीचको भाग जहाँ ब्रह्मरन्ध्र भनिन्छ, त्यसमा त्यो प्राण शक्तिलाई खिचेर मूर्धन्याधायात् मनः प्राणान्, आत्मनः प्राणम, आफ्नो प्राण शक्तिलाई ब्रह्मरन्ध्रमा खिचेर आस्थितो योगधारणम, त्यसरी
साधकहरूले योगीहरूले प्राण त्याग गर्ने बेलामा शरीरको त्याग गर्ने बेलामा उनीहरूले आफ्नो शरीरको त्यो प्राण शक्तिलाई त्यो जीवन शक्तिलाई उनीहरूले माथि खिच्छन्। माथि खिचेर ब्रह्मरन्ध्रमा एकत्रित गर्दछन्। यहाँ निधार ललाट निधार र शिरको बीचमा जुन भागलाई तालु अथवा त्यसलाई ब्रह्मरन्ध्र भनेर भनिन्छ, त्यो ब्रह्मरन्ध्रमा धारण गर्दछन्। त्यसरी त्यही प्राण शक्तिलाई खिच्न सक्ने सामर्थ्य अभ्यासबाट, शास्त्रको ज्ञानबाट, विभिन्न किसिमको साधनाबाट मात्रै त्यो सामर्थ्य प्राप्त गर्न सकिन्छ, त्यो शक्ति प्राप्त गर्न सकिन्छ। ती योगीहरूले, साधु सन्यासीहरूले आफ्नो अभ्यासबाट त्यसको प्रयत्न गरेका हुन्छन् र त्यसमा उनीहरू त्यो प्राण शक्तिलाई खिच्नको लागि समर्थ बनेका हुन्छन्। त्यसरी ब्रह्मरन्ध्रमा प्राण शक्तिलाई खिचेर योगको धारण गर्नुपर्दछ। अब त्यसरी योगबाट, योग भनेको सम्पूर्ण व्यवहारहरूलाई सहज र समान बनाउन सक्ने, तिनप्रतिको दृष्टि समान बनाउने, हरेक कर्मप्रति समान भाव राख्ने अथवा अनुकूलता र प्रतिकूलतालाई पनि सहज रूपमा समान रूपमा लिन सक्ने त्यस किसिमको धारणा, त्यस किसिमको मनोभाव योगले प्रदान गर्छ। त्यसैलाई योग बल भनिन्छ। त्यही योग बलबाट प्राण शक्तिलाई एकत्रित गर्ने। त्यसरी गरिसकेपछि ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। अब कसले त्यो परम गति प्राप्त गर्दछ भन्दाखेरि अघि मैले भने जस्तै गरेर जुन साधकले त्यो अभ्यास गरेर सम्पूर्ण 10 इन्द्रियहरूलाई संयमित गरेर, वशीभूत गरेर, इन्द्रियहरूलाई आफ्नो वशमा राखेर, मनलाई हृदयमा एकत्रित गरेर, एकाकार गरेर आफ्नो शरीरको सम्पूर्ण त्यो प्राण शक्तिलाई योग बलद्वारा खिचेर जसले ब्रह्मरन्ध्रमा स्थिर गर्न सक्छ, त्यसरी स्थिर गरेको साधकले त्यसरी ब्रह्मरन्ध्रमा प्राण शक्तिलाई धारण गरेर ओमित्येकाक्षरं ब्रह्म, ओम यो एकाक्षर अ उ म बाट बनेको यो ओम, यो एकाक्षर अथवा यो अक्षर रूप ब्रह्म, यो अविनाशी ब्रह्मलाई, त्यो ब्रह्मको, त्यो परमात्माको वास्तविक स्वरूप भनेको ओम हो। त्यो अविनाशी स्वरूपको छ, अविनाशी छ त्यो। त्यसलाई बुझेर ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन्। अब त्यसपछि त्यस किसिमको त्यो ब्रह्मको ओंकारको उच्चारण गर्दै, ओमको उच्चारण गर्दै, त्यो ब्रह्मको उच्चारण गर्दै मामनुस्मरन्, मलाई सम्झँदै अथवा परब्रह्म परमात्माको चिन्तन गर्दै, यह प्रयाति त्यजन् देहं, जसले शरीरलाई त्याग गर्ने प्रयत्न गर्दछ, त्यसरी शरीरको त्याग गर्दछ, सयाति परमां गतिम, त्यसले नै, त्यस्तो व्यक्तिले नै परम गति प्राप्त गर्दछ। अब त्यो परम गति प्राप्त गर्नको लागि वास्तवमा मानिसले आफ्नो
जीवनभर साधना गरिसकेपछि शरीरको त्याग कसरी गर्ने, प्राण त्याग कसरी गर्ने भन्दा त्यति बेला 10 इन्द्रियहरूलाई वशीभूत गर्ने, मनलाई हृदयमा एकाकार गर्ने, त्यसपछि आफूभित्र भएको त्यो प्राण शक्तिलाई योग बलद्वारा, साधनाको बलद्वारा, त्यो सामर्थ्यद्वारा खिचेर ब्रह्मरन्ध्रमा एकाकार गर्ने। त्यसरी एकाकार गरिसकेपछि त्यो योग बलबाट ओमको उच्चारण गर्ने। ओमको उच्चारण गर्दै ओम त्यो अविनाशी परब्रह्म परमात्माको भगवानको स्मरण गर्दै यह प्रयाति त्यजन देहम, त्यसरी जसले देहलाई त्याग गर्दछ अर्थात् आफ्नो प्राण शक्तिको त्याग गर्दछ त्यस्तो व्यक्तिले नै सयाति परमाम गतिम, त्यसपछि उसले त्यसपछिको जीवनमा परम गति प्राप्त गर्दछ। त्यो आत्माले परम गति प्राप्त गर्दछ र त्यो परम गति भनेको भगवत पद हो। जुन गति, जुन अवस्था प्राप्त गरिसकेपछि फेरि जन्मिनु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भमा पर्नु। त्यो गतिबाट अर्थात् जन्म, मृत्यु, जरा र व्याधिको यी सांसारिक बन्धनका आधार हुन्। जन्म, मृत्यु, जरा र व्याधि, यिनले जबसम्म त्यो सांसारिक बन्धनबाट हामी मुक्त भइँदैन तबसम्म त्यो भगवत पद प्राप्त हुँदैन। जब भगवत पद प्राप्त हुन्छ अर्थात् त्यो परम गति प्राप्त हुन्छ। त्यो परम गति प्राप्त भइसकेपछि सम्पूर्ण सांसारिक बन्धनबाट मानिसले आफूलाई मुक्त गर्न सक्दछ र जीवनका आफूले गरेका हरेक कर्मले एउटा सार्थक अवस्थालाई, सार्थक स्थितिलाई प्राप्त गर्दछन्। विभिन्न ब्रह्मचारीहरू ब्रह्मचर्यको धारणा गर्दछन् त्यही गति प्राप्त गर्नको लागि। वेदवेत्ताहरूले, वेदको अध्येताहरूले, वेदका ज्ञाताहरूले त्यही पदलाई, त्यही परम पदलाई अक्षर पद अथवा परब्रह्म परमात्मा भनेर भन्दछन्। त्यही स्वरूपको प्राप्तिको लागि उनीहरूले प्राप्तिलाई नै जीवनको सार्थकता मानेका हुन्छन्। त्यस्तै गरेर साधु सन्यासीहरू सांसारिक काम वासनाबाट, सांसारिक विषयको आसक्तिबाट उनीहरू मुक्त भएर त्यही परम पद प्राप्तिको लागि उनीहरूले प्रयत्न गरिराखेका हुन्छन्। त्यसकारण जीवनका शास्त्र निर्दिष्ट 4 पुरुषार्थ धर्म, अर्थ, काम, मोक्ष मध्ये त्यो चतुर्थ पुरुषार्थ पनि त्यही प्राप्ति हो र हामी पनि शास्त्र अनुरूप त्यही परम पद प्राप्तिको लागि हामीले शास्त्रको, अध्यात्मको निर्देशन अनुसार कर्म गर्नुपर्दछ र जीवनलाई त्यही मुक्तिको, मोक्षको बाटोमा अगाडि बढाउन सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 17 गते शुक्रबार, ईस्वी सम्वत 2022 सेप्टेम्बर 2 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु, भाद्र शुक्ल पक्ष षष्ठी तिथि बिहान 11:27 तदुपरान्त सप्तमी तिथि सुरु हुनेछ। विशाखा नक्षत्र, ऐन्द्र योग, तैतिल करण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज अभुक्त भरण सप्तमी तथा गौरा सप्तमी व्रत गर्ने दिन पनि रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त साँझ 6:22 हुनेछ।
अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शुभ खालका समाचारहरू सुन्नुपर्दा मन अत्यन्तै उत्साहित हुनेछ। मनमा सकारात्मक विचारहरूको प्रवेश हुनेछ। कार्य गर्ने क्षमतामा वृद्धि हुनेछ। अधुरा रहेका कामहरू पूरा गर्न सकिनेछ। तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। उचित जस प्राप्त गर्न सकिनेछ भने आम्दानीको अवस्था पनि मजबुत रहनेछ। खर्चमा नियन्त्रण भएर जाने योग रहेको छ। वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका प्रयत्नहरू तथा लगनशीलताको कारणले गर्दाखेरि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा शत्रुपक्ष अथवा तपाईँको खुट्टा तान्न खोज्नेहरू आफै परास्त भएर जानेछन्। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने योग आजको दिनमा रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा बढोत्तरी भए पनि दीर्घकालीन रूपमा कुनै नयाँ कामको जग बसाउने मौका आजको दिनमा मिल्नेछ। त्यसै गरी आज गरिएको निर्णय अथवा कुनै फैसलाले भविष्यमा सकारात्मक प्रभाव पार्नेछ। अपेक्षित रूपमा नतिजा देखाउनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा पेटमा विभिन्न खालका गडबडीहरू समस्याहरू देखा पर्नेछन्। त्यसै गरी खानपान र जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। बोलीको कारणले गर्दाखेरि नजिकका व्यक्तिहरूसँग आत्मीय व्यक्तिसँग पनि विवाद र असमझदारी कायम हुन सक्छ। त्यसकारणले बोल्दाखेरि पनि ख्याल गर्नुहोला। आम्दानीको अवस्था आजको दिनमा कमजोर रहनेछ। खर्च गर्दाखेरि ख्याल गर्नुहोला। त्यसै गरी नीति नियम कानुनको उल्लङ्घन गरे बापत सरकारी कडी-कडाउ अथवा दण्ड जरिवानाको शिकार हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्नेछ र आश्वासन देखाउनेहरूले विश्वासघात गर्न सक्ने अवस्था पनि रहेको देखिन्छ भने पति पत्नी अथवा दाम्पत्य जीवन प्रेम जीवनमा पनि विभिन्न खालका असमझदारीहरू मनमुटावहरू बढेर जाने योग रहेको छ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै नाजुक अथवा गुज्रिएर जानेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। सवारी साधन अथवा धन सम्पत्तिमा क्षति हुन सक्ने योग रहेको देखिन्छ। यात्राको क्रममा विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। घाउ चोटपटक अथवा विभिन्न खालको जोखिमपूर्ण काममा सकेसम्म सहभागी नहुनुहोला। निर्णय क्षमतामा कमी आउनेछ। गरेको निर्णय विवादित बन्नेछ। पठन पाठनमा अरुचि पैदा हुनेछ। पारिवारिक जीवन अत्यन्तै लथालिङ्ग भएर जानेछ र असमझदारी बढेर जानेछ। बोलीको कारणले गर्दाखेरि विवादहरू उत्पन्न हुनेछन्। त्यसकारणले गर्दाखेरि आजको दिनमा संयमित र नियन्त्रित भएर अगाडि बढ्नुहोला। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा शुभ खालका समाचारहरू सुन्न पाउँदा मन अत्यन्तै उत्साहित हुनेछ। काम गर्ने क्षमता, कार्यक्षमता र आत्मविश्वासमा बढोत्तरी हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो मेहनतबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुनेछन्। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी मान सम्मान प्राप्त गर्न सकिनेछ। कसैबाट उपहारहरू, विभिन्न खालका वस्तुहरू प्राप्त गर्न सकिने, धन प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा केही कष्टकरको अवस्था सिर्जना हुनेछ। त्यसै गरी कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। आफूले नगरेका गल्तीको भागीदार हुनुपर्ने अथवा कसैले आरोप गर्न सक्नेछ। नजिकका व्यक्ति आफन्तबाटै आलोचित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने आफूलाई दिएको जिम्मेवारी पुरा गर्नको लागि नसकिने अवस्था रहनेछ। स्वास्थ्यले पनि साथ दिने छैन। त्यसै गरी आजको दिनमा गरिएको निर्णय पनि विवादित बन्ने योग रहेको छ। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। साझेदारीमूलक कार्यहरूबाट लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसै गरी लामो समयदेखि रोकिएका कामहरू अथवा बन्न बाँकी रहेका कामहरू पनि पुरा भएर जानेछन्। आँटे ताकेका काममा सिद्धि प्राप्त हुनेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। मेवा मिष्ठान्न प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आफन्तजनसँगै आत्मीयजनसँगै विवाद बढेर जानेछ। खर्चमा बढोत्तरी हुनेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। त्यसै गरी अध्ययनमा अरुचि पैदा हुनेछ। पारिवारिक जीवन, प्रेम जीवन र दाम्पत्य जीवन अत्यन्तै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिनेछ। त्यसै गरी आजको दिनमा गरेका कामको उचित मूल्याङ्कन नहुने, कसैबाट अपजस प्राप्त गर्नुपर्ने, आलोचित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ।
धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न खालका मार्गहरू प्रशस्त हुनेछन्। त्यसै गरी सरकारी काम, प्रशासनिक काम, विभिन्न पुरा हुन बाँकी रहेका कामहरू पनि आजको दिनमा सुचारू भएर अगाडि बढ्नेछन्। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो मेहनतबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी अध्ययन अध्यापनमा रुचि बढेर जानेछ। सानो प्रयत्नबाटै महत्त्वपूर्ण ज्ञान अनुसन्धानका कुराहरू पत्ता लाग्न सक्ने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। गरेको मेहनतको उचित प्रतिफल प्राप्त गर्न पाउँदा मन अत्यन्तै दङ्ग हुनेछ, उत्साहित हुनेछ। कुनै पनि निर्णय गर्दाखेरि गरिएको निर्णय अत्यन्तै फलदायी बन्नेछ। त्यसै गरी आम्दानीको अवस्था पनि सकारात्मक रहनेछ। व्यापार व्यवसायमा उन्नति रहनेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। अनपेक्षित क्षेत्रबाट धन आगमन हुने योग रहेको देखिन्छ भने दाजुभाइसँगको सरसल्लाह अथवा बुवा आमा, गुरुजन, मातापिताहरूबाट गरिएको सल्लाह, लिएको सल्लाहबाट गरिएको कामबाट सार्थक परिणाम भित्रिनेछ, जसको कारणले गर्दाखेरि मनमा अत्यन्तै आफूले गरेका कामकोबाट आत्मसन्तुष्टि मिल्नेछ। त्यसै गरी आम्दानीको अवस्था पनि मजबुत रहनेछ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आज गरेको निर्णयबाट पछुताउनु पर्ने अवस्था रहनेछ। कसैको लहैमा गरेको कामले गर्दाखेरि नोक्सानी बेहोर्नुपर्ने अवस्था रहेको छ भने सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने, हात लाग्नै लागेको उपलब्धिहरू अथवा अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ। तथापि आजको दिनमा दाम्पत्य जीवन र प्रेम जीवन भने सुखमय तरिकाबाट अगाडि बढ्नेछ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोलीको नकारात्मक प्रभाव बढेर जानेछ। घर परिवारमा विवाद उत्पन्न हुनेछ। छरछिमेकीमा विभिन्न खालका असमझदारीहरू देखा पर्नेछन्। त्यसै गरी अध्ययनमा अरुचि पैदा हुनेछ। गरिएका निर्णयहरू विवादित बन्नेछन्। अशुभ खालका समाचारहरू सुन्नुपर्दा मन अत्यन्तै खिन्न हुनेछ, निराश हुनेछ। मनमा अशान्ति उत्पन्न हुनेछ। नकारात्मक कर्महरूतर्फ उद्यत हुनेछ मन। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्मको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी र भूमिका रहन्छ। र त्यसै कारणले गर्दाखेरि हामीले जहिले पनि सकारात्मक कर्म, सकारात्मक सोच र निष्ठाका साथ आफ्ना कर्महरूप्रति प्रतिबद्ध भएर अगाडि बढ्यौँ भने पक्कै पनि ग्रहजन्य दुष्प्रभावलाई न्यूनीकरण गरेर र सकारात्मक फललाई अझ बढोत्तरी गरेर अगाडि बढ्न सकिने अवस्था पनि रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। नटपरपपो कर्णयो कर्णिकारं बिभ्रतभाषकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् बिडोरतरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। भगवान श्रीहरिले मानवलाई कसरी रक्षा गरिरहनु भएको छ र मानवले प्रभु परमात्मा भगवानलाई कस्तो विधिद्वारा भज्न सक्दछ भन्ने बारेमा। जब मनुष्यले यो धराधाममा आइसकेपछि एउटा केही न केहीको शरणागतिमा जाँदछ, शरणमा जान्छ। त्यो शरणमा गइसकेपछि त्यस जीवात्माले परमात्माका अनुसरण गर्न चाहन्छ। हे हरि, म हिजो कहाँ थिएँ, आज कहाँबाट यहाँ आइपुगेँ र भोलि म कहाँ जान्छु। हो, यो सम्पूर्ण कुराहरूको विवरण चाहिँ नि
कसैलाई पनि थाहा हुँदैन। मानवले सोच्छ कि यो जीवन म यत्तिकै जिइरहन्छु, कहिल्यै पनि मेरो निधन देहावसान हुँदैन। मानवलाई विस्मृति आउँछ कि परमात्माले यस्तो एउटा माया छोड्नु भएको छ। माया जवनिका छन्न भन्छ शास्त्रले। होइन, मैले सोचेर आँटेका कर्महरू पुरा हुन्छन् र म यो धरधामबाट सायद कहिले पनि च्युत हुन्न होला। मनुष्यले स्वस्थ छ, करिष्यामि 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 इति चिन्तयत्, मरिष्यामि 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 इति विस्मृतः। व्यक्तिले सोच्छ कि म कार्य गर्छु कार्य गर्छु कार्य गर्छु कार्य गर्छु, यो जीवन पर्यन्त मैले उन्नति प्रगति मात्रै गर्छु, तर मरिष्यामि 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 इति विस्मृतः। होइन, संसारबाट म छुट्छु होला भन्ने विषय उसले कहिल्यै पनि सोच्दैन। यति पढ्छु, जागिर खान्छु, विवाह गर्छु, सन्तान जन्माउँछु, भूमि जोड्छु, गृह निर्माण गर्छु, बैंक ब्यालेन्स, धन सम्पत्ति, गाडी बानादी, सोचे जतिकै सम्पूर्ण भौतिक साधनहरू मैले जोड्छु, तर यो चिज छोडेर जान्छु भन्ने विषय मनुष्यलाई चाहिँ नि रतिभर लाग्दैन। र परमात्माले क्षण क्षणमा कण कणमा त्यो जीवात्मालाई रक्षा गर्नुभएको छ। कसरी रक्षा गर्नुभएको छ? प्रमाणसहित, महात्म्यसहित। जसरी कुनै न कुनै विषय प्रसङ्गहरू बताउँदाखेरि मान्छेले भन्छन् त्यसको महत्त्व के छ, त्यसबाट के पाइन्छ, त्यस्ता कुरा हुन्छ। होइन, माघ महिनामा चिसो नदीमा, साली नदीमा गएर स्नान गर्यो भनेदेखि पुण्य मिल्छ। कसरी मिल्छ? व्यक्तिको सोचाइ हुन्छ। कसरी पुण्य मिल्छ भन्दाखेरि रोगहरू दूर भएर जान्छ, विद्यार्थीलाई विद्या आउँछ, धनार्थीलाई धन आउँछ। कस्तो कस्तो अवयस्मानी समयका छन्, त्यो समय अनुसारले सम्पूर्णले यथारूपले भक्ति पाउँछ भन्छ मात्रै नि व्यक्ति गएर त्यहाँ चाहिँ त्यो चिसो खोलामा चुर्लुम्म डुब्छ, न त डुब्दैन। के पाइन्छ त्यो गरेर? फल के पाइन्छ? आशावादी, आशले भरेको संसार। त्यस कारणले अब व्यक्तिहरूलाई परमात्माले क्षण क्षणमा रक्षा गर्नुभएको छ। बस्नलाई भूमि दिनुभएको छ, खानलाई अन्न बाली दिनुभएको छ, श्वास फेर्नलाई हावा दिनुभएको छ, बोट बिरुवाहरू अक्सिजनको लागि दिनुभएको छ, आकाशहरू वर्षालाईको दिनुभएको छ, प्रकृतिहरू ऋतुको फल फल्नको लागि दिनुभएको छ। सबै कुराको व्यवस्थापन यानी मेजरमेन्ट गर्नेवाला केवल श्रीहरि हरिबक्स हुनुहुन्छ। हरिबक्स त भगवानको कत्रो चाहिँ नि कति उद्धार गरिबक्सिनु भएको छ भगवानले। जय जय होस् यस्ता श्रीहरिको। यो संसारमा हामी खाली हात आएका हौँ। यो वस्त्र, यी घडी, यी सिक्री, औँठी, यी मोबाइल, यी पेन, यी माला पछि लगाएको। यो वस्त्र पनि लोक लज्जा निवारणम, लोकको लाजलाई छोप्नको लागि यो चाहिँ नि वस्त्र लगाइएको।
र जाडो गर्मी शीतपातबाट बच्नको लागि। जसरी हाम्रो शरीरमा नसाहरू छन् र मांसहरूले चाहिँ नि लेपिएको छ र यसमा खटमटहरू, झिँगाहरू, उपियाँहरू, अनेक प्रकारका चिजहरू, किरा मटकोडा पर्ला र इन्फेक्सन होला भन्नका लागि छालाले यसलाई चाहिँ नि के गरिएको छ, मोरिएको छ। यो छाला कसैको रातो हुन्छ, कसैको सेतो हुन्छ, कसैको कालो हुन्छ। आफ्नो वर्ण अनुसारले, आफ्नो रङ अनुसार त्यसलाई चाहिँ मोडिएको हुन्छ। हेरिबक्स है। यो जबसम्म यो हाम्रो बोल्नेवाला प्राण पखेरु यो चरो छ नि, हो यो चरो बोलुन्जेली मात्रै हामीलाई के छ त भन्दाखेरि यसको कार्य छ। जब यो बोल्न सक्न छोडिसकेपछि यसको कुनै पनि काम छैन। जब यो बोल्न सक्दैन तब यो के त भन्दाखेरि माटो समान हुन्छ। जबसम्म बोल्न सक्छ नि तबसम्म हामीलाई यति शक्ति आउँछ, यति अहमता आउँछ, यस्तो भावना आउँछ कि सायद संसारमा सबैभन्दा जान्दिने मै होला, सबैभन्दा श्रेष्ठ व्यक्ति नै मै हुन्छु होला र म जति राम्रो, म जति धर्मात्मी, म जति पराक्रमी त संसारमा कोही पनि छैन। कति अहम घमण्ड। अर्काका संसारमा आएर अर्काले दिएको बास बसेर, अर्काको भूमिमा बसेर, अर्काका चाहिँ कोखमा बसेर, अर्काको तनपान गराएर, अर्काले हुर्काएर बढाएर सम्पूर्ण कुरा गरेर अर्काको हावा खाएर यो त मेरो, मैले गरेको, म जस्तो ज्ञानी प्रभु, म त सोच्दछु कि हामी जस्तो अभागी कोही छैन। भाग्यमानी पनि छौँ किनभने मानव भएर परमात्माको आराधना गर्न पाएका छौँ। तर जीवन परमात्मामा लाग्नु पर्ने त हो, तर संसार रूपी जन्जालले हामीलाई चाहिँ नि घेरिराखेको छ। अब हामी यो संसार धराधामबाट पार हुनका लागि नवदा भक्तिद्वारा हामी चाहिँ नि पार हुन सक्दछौँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दाख्यम सख्य आत्मा निवेदनम। श्रवण गरेर हामीले भगवानका रस माधुर्य लीलाहरूलाई चाहिँ श्रवण गरेर, स्मरण गरेर, सम्झेर, श्रवणम कीर्तनम विष्णु, कीर्तन गरेर नारायण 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 नारायण। हेरिबक्स त कति रसिलो मिठो छ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, राधे श्याम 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे। यो कलिको सबैभन्दा ठुलो उपाय भनेकै हरिनाम। नामं संकीर्तनम यस्य सर्व पाप प्रणाशो, प्रणामो दुःख शमनस्तम नमामि हरि परम। हेरिबक्स त यो कलिकालको सबैभन्दा ठुलो धन सम्पत्ति भनेकै केवल नाम हो। नामभन्दा ठुलो संसारमा केही पनि छैन। श्रवणम कीर्तनम वन्दनम सख्यात्मा निवेदनम, यस्ता 9 प्रकारका सेवा शुश्रूषाद्वारा परमात्मा श्रीहरिलाई चाहिँ नि प्रसन्न पार्न सकिन्छ। यदि भगवान प्रसन्न भइबक्सिनु हो भनेदेखि यो सारा संसार जगतमा प्राणीहरूलाई सुखै सुख हुन्छ, समृद्धि हुन्छ, आनन्दै आनन्द हुन्छ भन्दै आजको कार्यक्रमबाट
बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।